नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। म बाबुराम तिमिल सिन्हा। आज मिति 2080 साल साउन 12 गते शुक्रबार, श्रावण शुक्ल दशमी तिथि, तदनुसार जुलाई 23 सन् 2023, नेपाल सम्वत 1143। आज प्रकाशित पत्र पत्रिकाहरूले सर्वोच्चले कोशी प्रदेश सरकारका मुख्यमन्त्री उद्धव थापाको नियुक्ति बदर गरेको विषयलाई प्राथमिकता दिएर समाचार प्रकाशित गरेका छन्। गोरखापत्र दैनिकले कोशी सरकार गठन विवाद, थापाको नियुक्ति बदर शीर्षकमा समाचार प्रकाशित गरेको छ। नजिर सभामुख रेफ्री हुनुपर्छ, 20 दिनमै ढलौ कोशी सरकार। अन्नपूर्ण पोस्ट दैनिकले अग्र पृष्ठमा यही विषयलाई समाचारका रूपमा प्रकाशित गरेको छ। कोशीमा कोर्स करेक्सन नयाँ पत्रिका दैनिकको खबर रहेको छ। नेपाल समाचार पत्रले कोशी प्रदेश सरकार निर्माणमा सकसै सकस शीर्षकमा समाचार प्रकाशित गरेको छ। कान्तिपुर दैनिकले सर्वोच्चको आदेशले कोशी सरकार ढल्यो, लोकतन्त्रको साक बच्यो शीर्षकमा समाचार प्रकाशित गरेको छ। यी समाचारहरूमध्ये सबैभन्दा पहिला कार्यक्रम अखबारमा गोरखापत्र राष्ट्रिय दैनिकले अग्र पृष्ठमा प्रकाशित गरेको समाचारलाई समावेश गर्दैछौ। सर्वोच्च अदालतले कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाको नियुक्ति बदर गरेको छ। बालवाला सभामुखको हस्ताक्षर प्रयोग गरी बहुमत पुर्याइएको जिकिर सहितको मुद्दामा सर्वोच्चले त्रुटिपूर्ण दावीका आधारमा नियुक्ति भएको भन्दै बदर गरेको हो। नियुक्तिको 3 सातामा प्रक्रिया बदर भएपछि थापा पद मुक्त हुनु भएको छ। अदालतले साउन 17 गते भित्र संविधानको धारा 168(2) अनुसार बहुमतीय प्रक्रियाबाटै सरकार गठन गर्न प्रमादेश पनि जारी गरेको छ। नेपाली कांग्रेसका प्रदेश सभा सदस्य थापा असार 21 गते मुख्यमन्त्री नियुक्त हुनु भएको थियो। कोशी प्रदेश सरकार गठन विवाद, थापाको नियुक्ति बदर शीर्षकमा गोरखापत्र दैनिकले अग्र पृष्ठमा समाचार प्रकाशित गरेको छ। यसै प्रसंगलाई अन्नपूर्ण पोस्ट दैनिकले पनि अग्र पृष्ठमा प्रकाशित गरेको छ। नजिर सभामुख रेफ्री हुनुपर्छ, 20 दिनमै ढलो कोशी सरकार समाचार शीर्षक रहेको छ। सभामुख बाबुराम गौतमले नै हस्ताक्षर गरेर बनेको कोशी प्रदेश सरकार असंवैधानिक भएको ठहर सर्वोच्चले गरेको छ। आदेश अनुसार सरकार गठनमा समर्थन जनाएका सभामुख गौतमको हस्ताक्षर संवैधानिक विधिशास्त्र विपरीत भएको पुष्टि भएको हो। सभामुखले प्रदेश सभाका सबै दलहरूप्रति समदूरी कायम राख्नुपर्ने र प्रदेश सभामा रेफ्रीको भूमिका निर्वाह गर्नुपर्ने अदालतको आदेशमा उल्लेख छ। यो आदेश अब आगामी दिनमा नजिर बन्नेछ। नजिर सभामुख रेफ्री हुनुपर्छ, 20 दिनमै ढलो कोशी सरकार शीर्षकमा अन्नपूर्ण पोस्ट दैनिकले अग्र पृष्ठमा समाचार प्रकाशित गरेको छ। कोशीमा कोष करेक्सन नयाँ पत्रिका दैनिकको अग्र पृष्ठमा खबर प्रकाशित रहेको छ। सभामुखको भूमिका, संवैधानिक विधिशास्त्र, संवैधानिक नैतिकता, संसदीय अभ्यास र नेपालको संविधानमा रहेका प्रावधान समेतका दृष्टिले उचित र वैध स्वीकार्य नदेखिएको सर्वोच्चको ठहर शीर्षक रहेको छ। उद्धव थापाको नियुक्तिदेखिका सबै कार्य संयुक्त इजलासको उत्प्रेषणको आदेशबाट बदर। न्यायाधीश तिलप्रसाद श्रेष्ठ, आनन्द मोहन भट्टराई र ईश्वर प्रसाद खतिवड़ाको पूर्ण इजलासको संक्षिप्त आदेशमा भनिएको छ, सभामुखको पदमा बहाल रहेको व्यक्तिले प्रदेश सभा सदस्यको पनि हैसियत रहेको भनी छुट्टै वा थप वा दोहोरो भूमिकाको दावी गर्न मिल्दैन। निजले सभामुखको भूमिकामा मात्र सीमित हुनुपर्दछ। कांग्रेस नेतृत्वको गठबन्धनसँग 2 विकल्प समाचारमा उपशीर्षक रहेको छ। 93 सदस्यीय प्रदेश सभामा बहुमतका लागि 47 सांसदको हस्ताक्षर आवश्यक पर्नेमा कांग्रेस, माओवादी, एकीकृत समाजवादी, जसपा र एमाले राप्रपा गठबन्धनसँग 46 सांसद रहनु भएको छ। एक मतले दुवै गठबन्धन बहुमतबाट टाढा रहेका छन्। कांग्रेस नेतृत्वको गठबन्धनले सभामुख बाबुराम गौतमलाई राजीनामा गराएर नयाँ सरकार गठन गर्ने वा 6 सीटको राप्रपालाई गठबन्धनमा ल्याएर सुविधाजनक बहुमत पुर्याउने 2 विकल्प रहेका छन्। एमालेको नजर 1 सीट
को जसपातिर रहेको छ। विश्वप्रकाश शर्मा कांग्रेसका महामन्त्रीको भनाईलाई यस समाचारमा उद्धृत गरिएको छ। अदालतको आदेश स्वीकार गरेर अगाडि बढ्छौं, एक साताको समय छ, कमजोरीको समीक्षा होला, पहिलो प्रयास उद्धव थापाकै नेतृत्वमा सरकार बनाउने रहन्छ, गठबन्धन दलकै नेतृत्वमा सरकार बनाउने अर्को प्रयास हुन्छ। सभामुखले राजीनामा नगरी समर्थन गर्दा प्रश्न उठेकाले सभामुखको पद मुक्तिपछि समर्थन लिएर जाने सम्भावना पनि रहन्छ। राप्रपा समेतलाई विश्वासमा लिएर जाने प्रयत्न अर्को हुन्छ। गठबन्धनभित्र परामर्श हुन्छ र एउटा निष्कर्षमा पुग्छौं। त्यसैगरी एमालेका लागि दुई विकल्प समाचारको उपशीर्षक रहेको छ। एमाले प्रदेश सभामा एक सीट रहेको जसपाको समर्थन लिएर बहुमत जुटाउने पहिलो रणनीति बनाएको छ। दोस्रो विकल्पमा सभामुखको राजीनामा होल्ड गराएर आफ्नो पार्टीको उपसभामुख भएकाले सभामुखले राजीनामा दिए पनि स्वीकृत नगर्ने, सत्ता पक्षलाई बहुमत पुग्न नदिने रणनीति उसको रहेको छ। बहुमतको सरकार नबन्ने ठूलो दलको हैसियतमा संविधानको धारा 168 को उपधारा 2 अनुसार स्वतः आफ्नो नेतृत्वको सरकार बन्ने एमालेको बुझाइरहेको छ। प्रदीप गेवाली नेकपा एमालेका उपमहासचिवको भनाईलाई यस समाचारमा उद्धृत गरिएको छ। सत्ता गठबन्धनको त्यो कदम असंवैधानिक र लोकतान्त्रिक थियो। सत्ताको बलमिचाइ भएको थियो। सर्वोच्चको आदेशले त्यसलाई सच्याएको छ। अदालतले सरकार गठनका लागि एक साताको समय दिएको छ। अगाडिको कोर्सबारे छलफल गरेर अगाडि बढ्छौं। कोशीमा कोर्स करेक्सन शीर्षकमा नयाँ पत्रिका दैनिकले अग्र पृष्ठमा समाचार प्रकाशित गरेको छ। कोशी प्रदेश सरकार निर्माणमा सकसै सकस नेपाल समाचार पत्रको खबर रहेको छ। कोशी प्रदेश सरकारका मुख्यमन्त्री उद्धव थापालाई नियुक्त भएको 22 दिनमै पदमुक्त गराएर नयाँ सरकार गठनका लागि सर्वोच्च अदालतले दिएको 7 दिनको समयमा सरकार बन्ने सम्भावना अत्यन्तै न्यून देखिएको छ। अदालतले बिहिबार पुनः संविधानको धारा 168 को उपधारा 2 अनुसार नै नयाँ सरकार गठनका लागि बाटो खोलिदिएको छ। बाटो खोले पनि कोशी प्रदेशमा सरकार निर्माणका लागि विभिन्न सकसै सकस रहेका छन्। कोशी प्रदेश सरकार निर्माणमा सकसै सकस नेपाल समाचार पत्रले अग्र पृष्ठमा खबर प्रकाशित गरेको छ। सर्वोच्चको आदेशले कोशी सरकार ढल्यो, लोकतन्त्रको साख बच्यो। 7 दिनभित्र प्रदेश सभाबाट नयाँ सरकार बनाउन प्रमादेश। कान्तिपुर दैनिकको अग्र पृष्ठमा समाचार रहेको छ। सर्वोच्च अदालतले सभामुखले निर्वाह गर्नुपर्ने तटस्थताको संवैधानिक भूमिका उल्लंघन भई गठन भएको कोशी प्रदेश सरकार विघटनको आदेश गरेको छ। सरकार विघटनसँगै 2 वा 2 भन्दा बढ़ी दलको समर्थनमा बहुमत प्राप्त प्रदेश सभा सदस्यलाई 7 दिनभित्र मुख्यमन्त्री नियुक्त गर्न भनी सर्वोच्च अदालतले बिहिबार प्रमादेश दिएको छ। सर्वोच्चले भन्यो, सभामुखको पदमा बहाल रहेको व्यक्तिले प्रदेशसभा सदस्यको हैसियत रहेको भनी छुट्टै वा थप दोहोरो भूमिकाको दावी गर्न मिल्दैन। सर्वोच्चको आदेशले कोशी सरकार ढल्यो, लोकतन्त्रको साख बच्यो शीर्षकमा कान्तिपुर दैनिकले अग्र पृष्ठमा समाचार प्रकाशित गरेको छ। कोशी प्रदेश सरकारको यो प्रसंगपछि अब लागौं अन्य प्रसंगतर्फ। गोदामबाट बरामद धेरैजसो ब्रेक शू खोक्रा सुन पहिले निकालिएको पुष्टि शीर्षकमा कान्तिपुर दैनिकले अग्र पृष्ठमा समाचार प्रकाशित गरेको छ। हङकङबाट क्याथे पेसिफिक जहाजमा भित्राएर भन्सार पार गराइसकेको करिब 100 क्विन्टल सुन सिनामंगल सड़कबाट बरामद हुनु अघि नै तस्करले त्यो भन्दा ठूलो परिणाममा सुन फुत्काएको देखिएको छ। भारत, चीन, हङकङ र नेपालमा सक्रिय संगठित गिरोहले स्कुटरमा प्रयोग हुने ब्रेक शू भित्र लुकाएर ल्याएको सुन भन्सारका कर्मचारी, भन्सार एजेन्ट र बिचौलियालाई हातमा लिएर उम्काएको अनुसन्धानमा पाइएको हो। हङकङबाट रेडी ट्रेडका नाममा असार 29 मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल
बाट ल्याइएको 8 कार्टुन सामान राजस्व अनुसन्धान विभाग र सशस्त्र प्रहरीको संयुक्त टोलीले साउन 2 मा सिनामंगल सड़कबाट बरामद गरेको थियो। त्यस क्रममा भन्सार एजेन्ट र ट्याक्सी चालक पक्राउ परेका थिए। बरामद सामान खोलेर हेर्दा करिब 100 क्विन्टल सुन भेटिएपछि थप अनुसन्धान गर्ने क्रममा विभागको टोलीले गिरोहको सेन्टर रहेका कमल पोखरी, बालुवाटार, लाजिमपाट, पानी पोखरी र ठमेलमा बुधबार छापा मारेको थियो। ठमेलको एक घरमा 66 कार्टुन ब्रेक सू भेटिएकोमा धेरैजसो खोक्रो मात्रै भएको पाइएको छ। ब्रेक सू सँगै सुन खोज्ने ढक तराजु पनि भेटिएको छ। सुन जोख्ने ढक तराजु पनि भेटिएको छ। चिनिया गिरोहले सेल्टर लिएको लाजिमपाट स्थित एक घरबाट दारी काट्ने उपकरण, सेवर समेत बरामद गरिएको छ। गोदामबाट बरामद धेरैजसो ब्रेक सू खोक्रा सुन पहिल्यै निकालिएको पुष्टि शीर्षकमा कान्तिपुर दैनिकले अग्र पृष्ठमा खबर प्रकाशित गरेको छ। एक वर्षमा भ्रष्टाचारका 162 मुद्दा दायर, 37 स्टिङ अपरेशन। नयाँ पत्रिका दैनिकको अग्र पृष्ठमा समाचार प्रकाशित रहेको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले गत आर्थिक वर्ष 2079-80 मा भ्रष्टाचारका 162 मुद्दा दायर गरेको छ। विशेष अदालतमा मुद्दाको यो संख्या पछिल्ला 3 वर्ष यताकै धेरै हो। कर्मचारी, जनप्रतिनिधि, सार्वजनिक पदाधिकारी, उपभोक्ता समिति, बिचौलिया र अनियमिततामा संलग्न विरूद्ध मुद्दा दायर भएका छन्। गैर कानूनी सम्पत्ति आर्जन, नक्कली शैक्षिक प्रमाणपत्र, राजस्व हिनामिना, चुहावट, घुस, रिश्वत, सार्वजनिक सम्पत्तिको हानि नोक्सानी, गैर कानूनी लाभ वा हानि लगायतमा अख्तियारले मुद्दा दायर गर्छ। अघिल्लो आर्थिक वर्ष 2078-79 को तुलनामा 21 वटा बढ़ी मुद्दा अख्तियारले दायर गरेको छ। 2078-79 मा 131 र 2077-78 मा 110 मुद्दा दर्ता भएका थिए। आर्थिक वर्ष 2076-77 मा अख्तियारको इतिहासमै सबैभन्दा ठूलो संख्या अर्थात 440 मुद्दा दायर भएका थिए भने त्यसको अघिल्लो वर्ष आर्थिक वर्ष 2075-76 मा पनि 350 मुद्दा दायर भएका थिए। अख्तियारले एक वर्षमा दायर गरेका 4 वटा ठूला मुद्दा उपशीर्षक रहेको छ समाचारमा। बेटीका नाममा किनिएका साइकलमा 10 करोड़ भ्रष्टाचार। त्यसैगरी 2 नम्बरमा बीपीका उपकुलपति विरूद्धको मुद्दा। त्यसैगरी 3 नम्बरमा सेक्युरिटी प्रिन्टिङमा 69 करोड़ घोटालाको मुद्दा। त्यसैगरी 4 नम्बरमा रहेको छ सड़क नभएको स्थानमा मोटर बेल पुल बनाएर अनियमितता गर्ने सचिव र 2 उपसचिव विरूद्ध मुद्दा। एक वर्षमा भ्रष्टाचारका 162 मुद्दा, 37 स्टिङ अपरेशन शीर्षकमा नयाँ पत्रिका दैनिकले अग्र पृष्ठमा समाचार प्रकाशित गरेको छ। मिटर ब्याज सम्बन्धी विधेयकले पायो पूर्णता। राष्ट्रपतिले प्रमाणीकरण गरेपछि कार्यान्वयनमा नयाँ पत्रिका दैनिकको भित्री पृष्ठमा समाचार रहेको छ। अनुचित लेनदेन, मिटर ब्याज र घरसारमा हुने लेनदेन व्यवस्थित, पारदर्शी र नियमन गर्न सरकारले अगाडि बढ़ाएको कानून निर्माण प्रक्रियाले पूर्णता पाएको छ। 60 दिनको संवैधानिक सीमा प्रक्रिया पूरा हुन नसकी अध्यादेश निष्क्रिय भएर अल्झिएको कानून निर्माण प्रक्रियाले बिहिबार पूर्णता पाएको हो। प्रतिनिधि सभाको संशोधन स्वीकार गरेर राष्ट्रिय सभाको बिहिबारको बैठकले मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 राष्ट्रिय सभाबाट पारित गरेको हो। मिटर ब्याज पीड़ितको समस्यालाई सम्बोधन गरी पीड़कलाई कारवाही गर्ने प्रयोजनका लागि ल्याइएको विधेयक सर्वसम्मत पारित गरेसँगै ऋणीलाई अनुचित रूपमा शोषण गर्ने साहुकारहरू विरूद्ध कारवाही गर्ने बाटो खुलेको छ। मिटर ब्याजमा 3 करोड़ ठगी गरेका रंगेलीका सुन चाँदी पसले सोनी परिवार सहित फरार समाचार उपशीर्षक रहेको छ। मिटर ब्याज सम्बन्धी विधेयकले पायो पूर्णता। राष्ट्रपतिले प्रमाणीकरण गरेपछि कार्यान्वयनमा शीर्षकमा नयाँ पत्रिका दैनिकले आज भित्री पृष्ठमा समाचार प्रकाशित गरेको छ। सुन तस्करीको राडारमा देखिएका
अडुकियालाई कसले भगायो नागरिक दैनिकको अग्र पृष्ठमा समाचार रहेको छ। राजस्व अनुसन्धान विभागले करिब 100 किलो सुन बरामद गरेदेखि नै तस्करीको राडरमा देखिएका 2 व्यक्ति मध्ये एक राकेश कुमार अडुकिया फरार रहेका छन्। विभागले बुधबार साँझ घरमा छापा मारे पनि उनी फेला परेनन्। सुन बरामद भएको एक सातापछि विभागले उनको घरमा छापा मारेको हो। त्यस क्रममा केही कागजात बरामद भए पनि उनी चाहिँ फेला परेनन्। सुन तस्करीको राडारमा देखिएका अडुकियालाई कसले भगायो शीर्षकमा नागरिक दैनिकले अग्र पृष्ठमा खबर प्रकाशित गरेको छ। 92 दिनमा 14 हिमाल आरोहण क्रिस्टिन र तेन्जेनको कीर्तिमान नागरिक दैनिकको अग्र पृष्ठमा समाचार प्रकाशित छ। नर्वेका क्रिस्टिन हारिला र नेपालका तेन्जेन शेर्पाले हिमाल आरोहणमा नयाँ विश्व कीर्तिमान कायम गर्नु भएको छ। हारिला र शेर्पाले केटु हिमालको चुचुरमा पाइला राखेसँगै 8000 मिटर भन्दा माथिका 14वटा हिमाल सबैभन्दा कम समयमा आरोहण गरी नयाँ विश्व कीर्तिमान कायम गर्नु भएको हो। 7 समिट ट्रेकबाट आरोहण गर्नुभएका उहाँहरूले 14वटा हिमालको आरोहण 3 महिना 2 दिन अर्थात 92 दिनमा पूरा गर्नु भएको हो। 92 दिनमा 14 हिमाल आरोहण क्रिस्टिन र तेन्जेनको कीर्तिमान शीर्षकमा नागरिक दैनिकले अग्र पृष्ठमा खबर प्रकाशित गरेको छ। संघीय निजामती ऐन ल्याउन फेरि विलम्ब नेपाल समाचार पत्रको अग्र पृष्ठमा खबर रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीय निजामती सेवा ऐन छिटो ल्याउने गरी गृह कार्य अघि बढ़ाउन मुख्य सचिव तथा सरोकारवाला मन्त्रालयका मन्त्री तथा सचिवलाई निर्देशन दिए पनि ऐन ल्याउने गृह कार्य फेरि अवरुद्ध भएको छ। केही समय अघि मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालले संघीय निजामती सेवा विधेयकको प्रस्तावित मस्यौदालाई एकरूपता दिन प्रयास थाल्नु भएको थियो, तर पछिल्ला दिनमा मुख्य सचिवले विधेयकको बारेमा छलफल गर्न छाडेपछि सो प्रक्रिया त्यसै सेलाएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका एक सचिवले बताउनुभयो। संघीय निजामती ऐन ल्याउन फेरि विलम्ब शीर्षकमा नेपाल समाचार पत्रले खबर प्रकाशित गरेको छ। वन ऐन संशोधनले थपिँदै भार अन्नपूर्ण पोस्ट दैनिकको समाचार रहेको छ। वन ऐनमा भनिएको छ जलविद्युत आयोजना र प्रसारणका लाइनका लागि वनको जग्गा प्रयोग गर्दा सट्टामा त्यति नै रूख रोप्न जग्गा उपलब्ध गराउनुपर्छ। वन ऐनको दफा 42(2) मा यस्तो जग्गा आयोजना स्थल नजिक पर्ने वन क्षेत्रसँग जोडिएको भूभाग हुनुपर्ने उल्लेख छ, तर हालै सरकारले वनको सट्टा वन उपलब्ध गराउनुपर्ने व्यवस्थामा संशोधनका लागि संसदमा विधेयक दर्ता गरेको छ। उक्त विधेयकमा वनको सट्टा वन नभई आयोजनाले सरकारी कोषमा पैसा जम्मा गर्नुपर्ने प्रस्ताव गरिएको छ। केही नेपाल संशोधन ऐनमा संशोधन विधेयक मार्फत वन ऐनमा पनि संशोधनको प्रस्ताव गरिएको छ। सरकारको प्रस्ताव अनुसार विधेयक पारित भए आयोजनालाई थप भार पर्ने निजी ऊर्जा उत्पादकहरूको भनाइ छ। वन ऐन संशोधनले थपिँदै भार अन्नपूर्ण पोस्ट दैनिकले समाचार प्रकाशित गरेको छ। कार्यक्रम अखबारमा अब केही बेर विज्ञापन र सन्देश। सुरेश के छ खबर, कहाँ छौ? मेरो सब ठिक छ यार, अफिसमा छु। अनि घर तयार भयो तिम्रो? घर त तयार भयो यार। अब घरमा इन्टरनेट, टेलिभिजन लाइन अनि टेलिफोन नम्बर पनि लिनु थियो। अब तिमी नै छौ यहाँ नेपालमा पाइने सुविधाको बारेमा जानकार भएको। म त 15 वर्ष भयो यार देशबाट टाढा भएको। सजेस्ट गर न यार, कुन राम्रो होला? इन्टरनेट, टेलिभिजन लाइन र टेलिफोन सेवाका लागि हो भने आँखा चिम्लेर नेपाल टेलिकमको फाइबर टु द होम FTTH सेवा लिहाल। तिमीलाई चाहिएको सबै सुविधा नेपाल टेलिकममा पाउँछौ। ढुक्क भएर लिँदा हुन्छ। ल गजब भएछ, मलाई चाहिएको सबै सुविधा एउटै फाइबरबाट पाउने भएपछि। थ्याङ्क यू यार। थ्याङ्क यू मलाई भन्दा नेपाल टेलिकमलाई भन, जनतालाई निरन्तर सेवा दिँदै आएको छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। अब पत्र पत्रिकामा भएका बाँकी प्रसंग। छोटकरीमा 84 बिघा ओगट्ने गरी बेवारिसे सवारी लिलाम गर्न कानूनको अभाव गोरखापत्र दैनिकको अग्र पृष्ठमा यो समाचार प्रकाशित छ। देशभरमा 84 बिघा भन्दा बढ़ी क्षेत्रफल ओगट्ने गरी बेवारिसे गाड़ी थन्किएका छन्, तर तिनलाई व्यवस्थापन गर्ने कानून छैन। विभिन्न प्रहरी कार्यालयमा थन्किएका
641 व्यवहारिसी सवारी साधन व्यवस्थापन नहुँदा नेपाल प्रहरीको कार्य सम्पादनमा समेत असर पुगेको छ। 84 बिघा ओगट्ने गरी व्यवहारिसे सवारी लिलाम गर्न कानूनको अभाव शीर्षकमा गोरखापत्र दैनिकले अग्र पृष्ठमा समाचार प्रकाशित गरेको छ। बर्दियाको जब्दी घाटमा नयाँ पुल बनाउने घोषणा अलपत्र, न बजेट न टेन्डर, नयाँ पत्रिका दैनिकको अर्थ पृष्ठमा समाचार रहेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले 3 जेठमा मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै जब्दी घाट पुलको विकल्पमा नयाँ पुल बनाउन 10 दिनभित्र टेन्डर आह्वान गर्ने घोषणा गर्नु भएको थियो। उहाँले डिजाइन एण्ड बिल्ड मोडेलमा पुलको ठेक्का दिने गरी टेन्डर आह्वान गर्ने बताउनु भएको थियो। उहाँको घोषणा अनुसार 13 जेठभित्र गुलेरिया र बर्दिया नगरपालिका जोड्ने नयाँ पुल बनाउन टेन्डर आह्वान हुनुपर्ने हो। तर घोषणा भएको 2 महिना भन्दा बढ़ी बितिसक्दा पनि सरकारले नयाँ पुल निर्माणका लागि ठेक्का गर्न सकेको छैन। बर्दियाको जब्दी घाटमा नयाँ पुल बनाउने घोषणा अल्पत्र, न बजेट न टेन्डर शीर्षकमा नयाँ पत्रिका दैनिकले खबर प्रकाशित गरेको छ। कर्णालीका उत्पादनमा मूल्यवान प्रतीक चिन्ह गोरखापत्र दैनिकमा समाचार रहेको छ। मुख्यमन्त्री राजकुमार शर्माले कर्णालीमा उत्पादित वस्तु प्रयोग गर्ने गरी मूल्यवान अंकित प्रतीक चिन्ह सार्वजनिक गर्नु भएको छ। मुख्यमन्त्री राजकुमार शर्माले कर्णालीको कृषि उत्पादन मूल्यवान रहेको चर्चा गर्दै कर्णालीको विकासमा कृषिको योगदान पनि महत्वपूर्ण हुने भएकाले किसानलाई प्रेरणा दिने कार्ययोजना ल्याइएको बताउनुभयो। कर्णालीका उत्पादनमा मूल्यवान प्रतीक चिन्ह शीर्षकमा गोरखापत्र दैनिक खबर प्रकाशित गरेको छ। नमुना सदरमुकामको 50 करोड़ फ्रिज गोरखापत्र दैनिकमा समाचार रहेको छ। नवलपरासी पूर्वको कावासोतीमा बन्न लागेको नमुना सदरमुकामको शिलान्यास भएको 5 वर्षसम्म पनि उल्लेखीय काम हुन सकेन। शुरूका केही वर्षमा काम भए पनि अहिले सबै बन्द भएपछि नमुना सदरमुकाम बन्ने सम्भावना टर्दै गएको छ। नमुना सदरमुकामको 50 करोड़ फ्रिज शीर्षकमा गोरखापत्र दैनिकले समाचार प्रकाशित गरेको छ। नेपालमा रोजगारी गर्ने विदेशी नागरिक बढ्दो आजको गोरखापत्र दैनिकमा यो समाचार रहेको छ। स्वदेशमा रोजगारीको अवसर नपाएर रोजगारीको खोजीमा विदेशी नै नेपालीको संख्या बढ़ेसँगै विदेशबाट नेपालमा श्रम स्वीकृत लिएर काम गर्ने विदेशी नागरिकको संख्या पनि बढ़ेको छ। पछिल्लो 2 आर्थिक वर्षमा विदेशका विभिन्न देशबाट नेपालमा श्रम स्वीकृत लिएर काम गर्ने विदेशी नागरिकको संख्या 37% वृद्धि भएको हो। नेपालमा रोजगारी गर्ने विदेशी नागरिक बढ्दो शीर्षकमा गोरखापत्र दैनिकले समाचार प्रकाशित गरेको छ। अब विभिन्न राष्ट्रिय दैनिक पत्र पत्रिकाले प्रकाशित गरेका सम्पादकीय छोटकरीमा आजको गोरखापत्र दैनिकले सुशासन प्रति कांग्रेसको प्रतिबद्धता शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। आजको कान्तिपुर दैनिकले सर्वोच्चको आदेशले कोशीमा बनेको विधिको बाँ शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। नागरिक दैनिकले कांग्रेस नसच्चिने संकेत शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। अकाल मृत्युको डरलाग्दो तथ्याङ्क अन्नपूर्ण पोस्ट दैनिकको सम्पादकीय रहेको छ। डेंगू संक्रमण विरूद्ध सतर्कता जरूरी राजधानी दैनिकको सम्पादकीय रहेको छ। सूक्ष्म छानबिन गर नेपाल समाचार पत्रको सम्पादकीय रहेको छ। किसानलाई क्षतिपूर्ति देऊ कारोबार दैनिकले सम्पादकीय प्रकाशित गरेको छ। पत्र पत्रिकामा प्रकाशित यिनै प्रसंगहरूसँगै कार्यक्रम अखबारको निर्धारित समय सकिसकेको छ। प्रविधिमा साथ दिनुहुने राजु थापालाई धन्यवाद। यसपछि कार्यक्रम अन्तर्संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।